यो हाम्रो कानुनमा पनि स्पष्ट प्रावधान चाहिँ के छ भन्दा, यो चाहिँ कम्पनी चाहिँ छनौट गरेर कम्पनी मार्फत सञ्चालन व्यवस्थापन गर्ने भन्ने चाहिँ प्रष्ट व्यवधान छ। र अन्य मुलुकहरूमा हेर्दाखेरि पनि, र विकसित मुलुकहरूमा र अन्य मुलुकहरूमा हेर्दाखेरि पनि यस्तो खालको पोर्टहरूको सञ्चालन र व्यवस्थापन चाहिँ सार्वजनिक निजी साझेदारी मोडल मार्फत चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन व्यवस्थापन भइरहेको चाहिँ पाइन्छ। र त्यही अनुसारलाई हामीले पनि हाम्रो पोर्टहरू चाहिँ अब चाहिँ निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारी मोडालिटीमा चाहिँ हामीले चाहिँ सञ्चालन व्यवस्थापन गराउँदै आएको छौँ। अब हाम्रो अहिले 7 वटा पोर्ट सञ्चालनमा छ र सबै निजी क्षेत्रबाटै सञ्चालन भइरहेको छ। अब यो चोबारको ड्राई पोर्ट पनि चाहिँ अब निजी क्षेत्रमा मार्फत नै सञ्चालन हुने गरेर हामीले प्रतिस्पर्धात्मक टेन्डर प्रणालीद्वारा चाहिँ ट्रान्स नेपाल टिआरएस लोजी पार्क प्राइभेट लिमिटेड छनौट भएको छ। र अब आगामी दिनमा निजी क्षेत्रको विज्ञता र उहाँहरूको चाहिँ एउटा व्यवस्थापकीय कुशलता प्रयोग गरेर यो ड्राइपोर्टलाई चाहिँ अझ चलायमान बनाउनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेको छौँ। र आजको दिनमा पनि हेर्ने हो भनेदेखि एउटा राष्ट्रको विकासको लागि राज्य क्षेत्र र निजी क्षेत्रले हातेमालो गर्नुपर्ने अवस्था देखिन्छ। र त्यो अनुरूपले हामीले जुन एउटा सार्वजनिक निजी साझेदारी हाम्रो पोर्टहरूमा चाहिँ प्रयोगमा ल्याएको छौँ, यसपालिको आर्थिक वर्षको बजेटमा यो कार्यालय खारेजी हुने भन्ने जुन चाहिँ एउटा आएको छ, त्यो चाहिँ निजी क्षेत्रबाट जसले हाम्रो पोर्टहरू सञ्चालन व्यवस्थापन गरिरहनु भएको छ उहाँहरूले पनि बारम्बार सोध्नुहुन्छ यो के हो भनेर। र अब हामी चाहिँ अब एउटा राज्यले दिएको कार्यभार चाहिँ हामीले सम्हालेर चाहिँ व्यवस्थापन हिजोको दिनमा जसरी काम गरिराखेको थियौँ आजको दिनमा पनि हामीले त्यसरी नै काम गरिराखेको छौँ। र एउटा यो भाइब्रेन्ट अर्गनाइजेसन हो र यहाँ चाहिँ जति पनि ट्रेड जति पनि व्यापार सहजीकरण छ र त्यसमा दिनुपर्ने हामीले स्तरीय सेवा दिइराखेको छौँ, भोलि पनि दिन्छौँ। र हामीले न्यूनतम शुल्क दिएर स्तरीय सेवा दिएर पनि हामीले चाहिँ एउटा वार्षिक रूपमा 130 करोडभन्दा बेसी चाहिँ हामीले आम्दानी गरिराखेको चाहिँ यो संस्था हो। त्यही भएर हामीले चाहिँ निजी क्षेत्रलाई के विश्वस्त पारिराखेको छौँ भन्दाखेरि यो संस्था अझ बलियो भएर जान्छ, खारेजी हुँदैन। र खारेजी भए तापनि तपाईँहरूलाई कुनै समस्या नपर्ने गरी हामीले चाहिँ त्यो व्यवस्थापन गर्छौँ भन्ने कुरा हामीले सुनाइराखेको छौँ।